Hello, good afternoon, everyone. Welcome to online class of the Dronas. Dronas को YouTube चैनल में सबैलाई स्वागत छ। आज हामी केपी कन्स्टेबल 2023 में जो प्रिलिम में क्वेशन्स आएको थियो, जो नेपाली में क्वेशन्स छ, त्यो क्वेशन्सहरुलाई हामी सल्युसन गर्ने छौं। ओके, क्लियर? सो सबैजना जोडेर राख्नु लास्टसम्म। Audible sir, just comment me if it is audible. Okay. Okay, just wait for 1 minute. We start soon. सुन्दैछ सबैजनाले? क्लियर छ? Okay. So screen मा आइहाल्यो सबैजनाको, I think सबैले देख्दैछ होला। You can comment me in comment section. काई बुझेको छैन भने 2023 मा रिसेन्टली कोलकाता पुलिस कन्स्टेबल जो प्रिलिम्स मा क्वेशन्स आएको थियो त्यो डिस्कसन गर्छौं हामी। रिजनिङ, जीएस, म्याथ तीनटै सेक्सन आज हामी कभर गर्छौं यो सेसनमा। ओके, क्लियर? सो प्लिज डु कमेन्ट। एकपल्ट सबले हेलो हाई लेखेर पठाइदिनु, देन आई विल स्टार्ट द क्लास। ओके, सो आवर फर्स्ट क्वेशन इज, यो क्वेशन एकदम इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ भने यो हामीले मक टेस्टमा पनि देख्थ्यौं। जो राइटर्स छ, राइटर्स न्यूजमा हुनुको कारणले गर्दा यो क्वेशन्स हामीले मक टेस्टमा पनि देख्थ्यौं। सेम क्वेशन्स फर्स्ट क्वेशनमै सेम क्वेशन्स सक्छ। यो द फर्स्ट क्वेशन लेख्छ बंगला उपन्यास कालबेला कसले लेखेका हुन्? बंगला उपन्यास जो कालबेला छ कसले लेखेका हुन् भनेर फर्स्ट क्वेशन छ। यसको राइट आन्सर के हुन्छ? यसको राइट आन्सर हुनेछ समरेश मजुमदार। ओके, तो राइट आन्सर इज व्हाट? ऑप्शन डी, समरेश मजुमदार। क्लियर? Our right answer is what? Samresh Majumdar. Clear? So let's move to the next question. Clear? अझै पनि म कमेन्ट सेक्सनमा कसैको कमेन्ट आएको देख्छुन। यदि ऑडिबल छ भने सबैजनाले कमेन्ट लेखिदिनु, ऑडिबल छ सर, या हेलो सर, इट्स ऑडिबल, इट्स विजिबल, जे छ लेखिदिनु। ओके, सुन्दैछ सबैजनाले? सुन्दैछ? सिनै त म अझै पनि राम्रोसँगले देखेको छैन। क्लियर? नेक्स्ट क्वेशन यहाँ छ, इजी क्वेशन छ रिजनिङ को। यो कमेन्ट गर्दै गर्नु, भेरी इजी क्वेशन छ रिजनिङ को। सबैजनाले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। त तपाईहरुको कमेन्ट मैले अझैसम्म पनि देखेको छैन। यो क्वेशन्स जो लेडी कन्स्टेबल छ उनीहरुको लागि पनि इम्पोर्टेन्ट रहनेछ। लेडी कन्स्टेबल को जो एग्जाम हुन्छ त्यो एग्जाम्स को लागि पनि इम्पोर्टेन्ट रहनेछ। यहाँ जो सल्युसन हुँदैछ, हाम्रो सल्युसन डिस्कस हुँदैछ। ओके, हेलो हेलो एभ्रीवन, इट इज ऑडिबल टु यु ऑल? सुन्दैछ सबैजनाले? Okay, just a minute.
कनेक्सन्स गर्दैछु म। अडिबल छ कि छैन? सबैजनाले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् प्लिज। ओके, हामी तपाईहरु समक्ष उपस्थित भएको छौं कलकत्ता पुलिसको जुन चाहिँ रिसेन्टली कन्स्टेबलमा जुन चाहिँ क्वेशन्स आएको थियो त्यसको सल्युसन लिएर, म्याथ, रिजनिङ, इङ्ग्लिस तीनैवटाको। ओके, ओके, तल दिएको संख्यामा कतिवटा 9 पाउन सकिन्छ जसको अघि अनि ठिक पछिको संख्या 9 ले विभाजन गर्न सकिन्छ भन्दैछ। तलको संख्याको श्रेणीमा कतिवटा 9 पाइन्छ जसको अघि अनि ठिक पछिको संख्याले 9 लाई विभाजन हुन सकिन्छ। मतलब यस्तो 9 हुनुपर्छ बीचमा, अघि या पछिको जुन संख्याले 9 लाई पनि डिभिजिबल हुनुपर्छ। जस्तै लुक यहाँ 9 छ, 9 को अघिको संख्यालाई 9 ले विभाजन हुँदै, ओके, विभाजन हुने संख्या छैन, पछाडिकोले 9 लाई विभाजन हुन्छ, तर अगाडि र पछाडि दुईटैको चाहिन्छ भन्दैछ। बुझ्दैछ? नेक्स्ट हेर्नुहोस्, यहाँनिर फेरि छ 9 छ, 9 को अगाडि र पछाडि दुईटै 9 ले डिभिजिबल हुने संख्या छ। फेरि यहाँनिर 9 छ, यहाँनिर 9 छ, 9 को अगाडि पनि 9 ले डिभिजिबल हुनेछ, 9 को पछाडि पनि 9 ले डिभिजिबल हुनेवाला छ। ओके, यहाँ फेरि 9 छ, यहाँ पनि 9 छ, तर यसको अगाडिको संख्याले 9 लाई डिभिजिबल हुँदैन। यो यहाँ 9 छ, यसको अगाडि संख्याले 9 लाई डिभाइड हुन्छ, यसको पछाडिको संख्याले 9 लाई डिभाइड हुन्छ। विथड्र गरेका थिए। ओके, सो 1938 में प्रथम साल कहाँ भएको थियो? हरिपुरा सेसनमा उनी प्रेसिडेन्ट भएका थिए। के को प्रेसिडेन्ट? इंडियन नेशनल कांग्रेस को। नेक्स्ट क्वेश्चन। ओके, लेट्स मूव टू नेक्स्ट क्वेश्चन। 8 शब्द ठिम्याउ भन्दैछ। यहाँ 4टा छ, 4टामा कुन चाहिँ अनौठो छ, अलिकति नमिल्ने छ ग्रुपमा, त्यो शब्द छुटाउनु भन्दैछ। इटा, ओके, यहाँ एक्चुअली यहाँ एक्चुअली के हो, यो ढुङ्गा हो, अलिकति स्पेलिङ रङ भएछ। ओके, यहाँ बलुवा छ, यहाँ काठ छ। इटा, ढुङ्गा, बलुवा, काठ, यसमा सबभन्दा अनौठो के हुन्छ तपाईको? काठ हुन्छ। अप्सनमा तपाईले कमेन्ट गर्नु सक्नुहुन्छ। अप्सनमा तपाईले कमेन्ट गर्नु सक्नुहुन्छ के हुन्छ? हाम्रो काठ हुन्छ। ओके, नेक्स्ट क्वेशन हेरौँ। नेक्स्ट क्वेशन, छत्तीसगढ़ राज्यको राजधानीको नाम के हो? ओके, निमा शेर्पा इज इन अनलाइन छ, जस्ट कमेंट गर। छत्तीसगढ़ राज्य को राजधानी के हो? भोपाल हो कि जबलपुर हो कि रायपुर हो कि बिलासपुर हो? 2000 साल में मध्य प्रदेशबाट छुटेर बनेको राज्य छत्तीसगढ़ को राजधानी हो रायपुर। ऑप्शन सी, यस, ऑप्शन सी इज द राइट आंसर। नेक्स्ट इजी छ, रिजनिङ क्वेशन छ। कुनै सांकेतिक भाषामा पिल्गिन जोप माने एप्पल इज गुड, जब जोन पिन माने ट्री इज टल, पिल मैन सन माने ईट फ्रूट। अब तीनटामा कमन के छ? यहाँ हेर, यहाँ दुईटामा कमन के छ? पिल जिन जब छ। ओके, जेओपी जेओपी छ। यहाँ जब छ, यसलाई सर्कल गरिदिउँ। यहाँ पनि जब छ, यसलाई सर्कल गरिदिउँ। बुझ्यो? अरू त मिलेन। यहाँ पिल पिन छ, त जब भनेको के रहेछ? दुईटामा कमन के छ? इज छ। इजलाई सर्कुलेसन गरिदिउँ, सर्कल गरिदिउँ। उसको बाद अझै हेर, यो दुईटामा कमन के छ? यहाँ जब जोन पिन छ, यहाँ पिल मेन सान छ। यस्तो केही छैन, तर यो दुईटामा हेर, यहाँ पिल छ, यसलाई स्क्वायर गरिदिउँ। यहाँ पनि पिल छ। पिल भनेको के रहेछ? पिल भनेको गुड रहेछ। यहाँ पनि गुड छ, यहाँ पनि गुड रहेछ। भन्छ हाम्रो एन्सर आइहाल्यो। गुड को मतलब के रहेछ? पिल रहेछ। ऑप्शन बी, भेरी गुड। नेक्स्ट क्वेशनमा जाउँ। अब यहाँ 4वटा के छ? अप्सन्स देख्छ, त्यो मध्ये हामीले छान्नु पर्छ कुन चाहिँ अनौठो छ, कुन चाहिँ अलग छ। तपाईले यसको रेजोल्युसन अलिक
बढाएर हेर्नु तपाईले प्रब्लम हुँदैछ भने ओके ओके ये तो अलरेडी भइसक्यो हाम्रो सरी क्वेशन नंबर 12 क्वेशन नंबर 12 मा जाउँ इम्पिरियल बैंक अफ इंडिया को वर्तमान नाम के हो भन्दैछ इम्पिरियल बैंक अफ इंडिया जो छ त्यसको वर्तमान नाम के हुन्छ यस निमा सुकेत जतिजना पनि छ पार्टिसिपेट गर्दै जानु ओके इम्पिरियल बैंक अफ इंडिया को स्टेट बैंक अफ इंडिया राइट आंसर इज ऑप्शन डी स्टेट बैंक अफ इंडिया ओके नेक्स्ट क्वेशन मा जाउँ हामी इम्पिरियल बैंक भएको थियो कहिले 1921 मा भएको थियो 1921 मा इम्पिरियल बैंक भएको थियो 1955 मा गएर यो के भयो एसबीआई भएको थियो ओके नेक्स्ट हेर अन्डरस्ट्यान्डिङ शब्दको वर्णलाई ओके अन्डरस्ट्यान्डिङ शब्दको वर्णलाई देब्रेबाट अंग्रेजी वर्णमाला अल्फाबेटमा जसरी सजाएको अनि एउटा वर्णलाई एकैपल्ट ग्रहण गरेर देब्रेपट्टिबाट 8 वर्ण कुन हुन्छ भन्दैछ बुझ्यो पहिला 8 वर्ण कुन हुन्छ त्यो हेरौँ 1 2 3 4 5 6 7 8 यहाँनिर रहेछ 8 वर्ण तर के भन्दैछ भने देब्रेबाट अंग्रेजी वर्णमालामा जसरी सजाएको छ अनि एउटा वर्णलाई एकैपल्ट ग्रहण गरे त यसलाई अंग्रेजी वर्णमाला अनुसार सजाउनु पर्छ म्हणजे फर्स्टमा ए लेख्नुपर्छ यहाँ बुझ्यो त्यहाँदेखि के छ अर्को ए को पाछ बी त छैन सी पनि छैन हाम्रो ए पनि एउटै छ त्यहाँदेखि डी भयो डी दुईटा छ यहाँनिर डी डी लेख्यो एबीसीडी उसके बाद ई छ यहाँ ई लेख्यो उसके बाद एबीसीडी ई एफ छैन जी छ यहाँ जी लेख्यो बुझ्यो जी एच छैन यहाँ आई लेख्यो जे छैन आई जे छैन के पनि छैन आई जे के एल एल पनि छैन देखि एल पछि एम एम पनि छैन ओके के भयो ए डी डी यू देब्रेबाट भनेको छ अंग्रेजी वर्णमाला अनुसार सजाउनु पर्छ ए भयो यहाँ डी भयो यहाँ डी भयो ओके ए डी डी भयो ए डी को बादमा त सी ई छ ई एउटै मात्रै छ ई भयो त्यहाँदेखि एफ त छैन जी छ त्यहाँदेखि एच छैन आई छ आई पछाडि जे के एल कुनै पनि छैन देखि एन एन छ ओके एन एन छ त ओके देब्रेपट्टिबाट 8 वर्ण कुन हुन्छ भन्दाखेरि त यहाँ त हाम्रो के आउँदैछ 1 2 3 4 5 6 7 8 एन आउँदैछ तर अप्सनमा त छैन फेरि पनि चेक गरौँ यहाँनिर ए त भइहाल्यो ए एउटा मात्रै छ डी दुईटा छ डी दुईटा लेख्यो बुझ्यो त्यहाँदेखि ई छ त्यहाँदेखि एफ छैन जी छ एच छैन आई छ देखि जे के एल एम छैन डाइरेक्ट एन छ एन हुनुपर्ने यहाँनिर बुझ्यो 8 नम्बरमा त एन छ 3 4 5 6 7 8 ओके त एन त अप्सनमा छैन फेरि पनि म चेक लेटर नेक्स्ट हेर मोहम्मद बिन तुगलकले उनको राजधानी दिल्लीबाट कहाँ स्थापना गर्नुभयो यो इजी क्वेशन छ दिल्लीबाट कहाँ स्थापना गर्नुभयो दिल्लीबाट गर्नुभयो देवगिरी ऑप्शन ए इज राइट आंसर ओके नेक्स्ट हेर पोटासियम को रासायनिक सूत्र के हो केमिकल फर्मुला है पोटासियम भेरी इजी क्वेशन के हुन सक्छ यसको निमा कहाँ गयो अरु पार्टिसिपेन्ट कहाँ गयो के हुन सक्छ यसको आन्सर पोटासियम को रासायनिक सूत्र केमिकल फर्मुला के हो भनेर भन्दैछ के हुन सक्छ यसको केमिकल फर्मुला यस राइट आन्सर इज ऑप्शन ए के इज द राइट आन्सर वेरी गुड निमसाङ यदि ओके नेक्स्ट क्वेश्चन छ यदि 9 इक्वल्स टू 1 भए 1 इक्वल्स टू 9 अनि
स्लीप इक्वल्स टु 56 भए टास्क इक्वल्स टु कति हुन्छ भनेर क्वेसन छ। यो पनि इजी क्वेसन छ तपाईको। ओके, एक्चुअली यो I इक्वल्स टु 9 हो ल, नट 1 इक्वल्स टु I इक्वल्स टु 9। I इक्वल्स टु 9 भए त I भनेको त भ्यालु 9 हो। I को A को 1, B को 2, C को 3, D 4, E 5, F 6, ओके, G 7, H 8, I भनेको 9 हो। तो यस्तै प्रकारले T भनेको 20 हो, A भनेको 1 हो, S भनेको 19 हो, K भनेको 11 हो। यो प्लस गर्दा कति आउँछ? 51। राइट आन्सर इज अप्सन डी। राइट आन्सर इज अप्सन डी। नेक्स्ट क्वेसन हेरौँ। भारतको संविधानको कुन संशोधन प्रस्तावनासँग प्रेमबल, धर्मनिरपेक्ष अनि समाजवाद, प्रेमबलमा सोशलिस्ट एन्ड सेक्युलर शब्द, समाजवादी अनि सेक्युलर, धर्मनिरपेक्ष अनि समाजवादी, सोशलिस्ट एन्ड सेक्युलर शब्द युक्त भएको थियो। कुन चाहिँ एमेन्डमेन्ट हो, कुन चाहिँ संविधानमा यो एड गरेको हो? यस 42 Amendment Act 1976। दिस Amendment Act is also called mini constitution। यसलाई के भन्छौँ हामी? मिनी कन्स्टिट्युसन भन्छौँ। सिख धर्मको 5 क, 5 क माने कच्चा काङ्गा। ओके, यो 5 क जुन चाहिँ छ त्यो कुन चाहिँ धर्मगुरुले सुरु गरेको हुन्? यो सुरु गरेको हुन् गुरु गोविन्द सिंह। 10 सिख गुरु, जो लास्ट सिख गुरु थियो उसले नै यो 5K, कच्चा काङ्गा भन्ने जुन चाहिँ 5K छ यो सुरु गरेको हुन्। कसले हो? गुरु गोविन्द सिंह। महात्मा गान्धी कुन सालमा डान्डी मार्च अभियान सुरु गर्नुभयो? महात्मा गान्धीजीले कुन सालमा डान्डी मार्च अभियान सुरु गर्नुभयो? महात्मा गान्धीजीले 1930 सालमा 1930 मा डन्डी मार्च सुरु गर्नुभएको थियो। ओके, 12 मार्च 1930 टु 6 अप्रिल 1930, 24 डेज को के गर्नुभएको थियो? डन्डी मार्च गर्नुभएको थियो। साबरमती आश्रमदेखि दण्डीसम्म गएर सल्ट सत्याग्रहलाई, सल्टको जो एक्टलाई भङ्ग गरेर सिभिल डिसओबिडियन्स मुभमेन्ट सुरु गरेका थिए। असहायक अमान्य आन्दोलन, सिभिल डिसओबिडियन्स मुभमेन्ट सुरु गरेका थिए। सल्ट जुन चाहिँ सल्ट ल थियो, नुनमाथि जुन चाहिँ कानुन थियो त्यसलाई रद्द गरेर नुनको ललाई ब्रेक गरेर यो सुरु गरेको थियो डन्डी मार्च 1930 सालमा। कोशिकाको कुन भागले प्रोटिन संश्लेषित गर्छ, सिन्थेसिस गर्छ? तो कोशिकाको कुन चाहिँ भागले चाहिँ प्रोटिनलाई सिन्थेसिस गर्छ भनेर भन्दैछ। इजी छ, कुन चाहिँले? राइबोसोम या राइबोसोम जो भन्छ त्यसले के गर्छ? प्रोटिन सिन्थेसिस गर्छ। ओके, नेक्स्ट क्वेसन। PQRSTU मध्ये प्रत्येक का वजन भिन्न छ, सबको वेट अलग अलग छ अरे। एस क्यू भन्दा भारी जो एस छ, ओके, एस छ क्यू भन्दा भारी छ अरे। आर, ओके, मात्र टी अनि पी भन्दा हल्का छ। यहाँ आर छ, आर को माथि टी र पी हुन्छ भन्दैछ, बुझ्यो? आर चाहिँ मात्र टी र पी भन्दा हल्का छ, क्यू सबैभन्दा हल्का होइन, क्यू सबैभन्दा हल्का होइन अनि पी सबैभन्दा भारी होइन अरे। पी सबैभन्दा भारी होइन, क्यू सबैभन्दा हल्का होइन भन्दैछ। अब आर को माथि को छ हेर? PQRSTU छ। एस र क्यू सबैभन्दा, एस क्यू भन्दा भारी भइहाल्यो, बुझ्यो? एस अनि क्यू सबैभन्दा हल्का होइन अरे भनेपछि क्यू सबैभन्दा हल्का होइन भनेपछि हाम्रो को छ? 6 जना छ। सो कुन चाहिँ रह्यो हाम्रो? यू रह्यो। यूलाई सबैभन्दा हल्का राखिदिउँ, यहाँ आर राखिदिउँ। आर को माथि टी र पी छ, तर के छ? टी, ओके, सबैभन्दा माथि आर, ओके, पी सबैभन्दा भारी होइन भन्दैछ। तो टी सबैभन्दा भारी भयो, त्यहाँदेखि पी भयो, त्यहाँदेखि आर एस क्यू, टी पी आर एस क्यू यू भयो। तो क्वेश्चन के छ देख्छ? वजन को हिसाब से द्वितीय स्थानमा को छ? ओके,
सबभन्दा सेकेन्डमा हाइएस्ट सबभन्दा ज्यादा वजन त टी को रहेछ, त्यसपछि हाम्रोमा के छ पी को छ, सेकेन्डमा छ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ र सिक्स, आन्सर इज पी। ओके, पिट्स इन द एक्ट। ओके, पिट्स इन द एक्ट, पिट्स भारतको अधिनियम कुन सालमा गरेको थियो? यो गरेको थियो 1884 कि 1784? भन्नु कमेन्ट सेक्सनमा। इट्स 1784, 1784 मा गरेको थियो। पिट्स इन द एक्टले के गरेको थियो? जो बोर्ड अफ कन्ट्रोल एन्ड कोर्ट अफ डाइरेक्टर दुईटा अलग अलग डिपार्टमेन्ट सुरु गरेको थियो। ओके, भेरी इजी क्वेसन। नाउ नेक्स्ट क्वेसन इज भेरी इजी। एसआई पद्धतिमा तापमानको एकाइ के हो? तापमान माने टेम्परेचर को एकाइ के हो एसआई पद्धतिमा? भेरी इजी क्वेसन, के हो? केल्भिन हो, केल्भिन। गुड। अझै नेक्स्ट क्वेसनमा जाउँ। ओके, एकजना पुरुषलाई देखाएर एकजना महिलाले भनिन्, यिनी मेरो बाबाको, ओके, यिनी मेरो बाबाको एकमात्र, मेरो बाबाको एकमात्र छोरी। ओके, एकमात्र छोरी, बाबाको यहाँ छोरी थियो, डटर, छोरीको के हुन्? पति हुन् भन्दैछ। मेरो बाबाको छोरी, मेरो बाबाको छोरी के भयो? मेरो छेमा भयो, छेमाको हस्बैंड हो। ओके, मेरो बाबाको छोरी मेरो छेमा भयो, मेरो छेमाको हस्बैंड। तो मेरो छेमाको हस्बैंड, ओके, के भन्नु सक्छ हामी? बाबाको बहिनीको भने पैटर्नल आन्ट हस्बैंड। ओके, ऑप्शन बी। नेक्स्ट हेर, एउटा विद्यालयमा विज्ञान वाणिज्य र कला विभागमा 120 जना छात्रहरू मध्ये 15 जनाले विज्ञान अध्ययन गर्छन्। ओके, तो 15% ले चाहिँ विज्ञानमा छ अरे, साइन्समा चाहिँ 50% छ अरे। तो 15% अफ 120 कति हुन्छ? 15/100 इन्टु 120 भने कति हुन्छ? 5 गुना 3 15, 5 2 10, 2 गुना 6 12, 6 3 18 भयो। 15% अफ 120 कति भयो? 18 भयो। ओके, मोट 66 जना कला विभागमा, मतलब आर्ट्स में कति जना रहेछ? 66 रहेछ। मान्छे विज्ञानमा कति हुन्छ? 66, 6 2 12 13 14 भयो, 6 1 7 8, 84 जना यहाँ भयो। 120 माइनस 84 कति हुन्छ? 120 माइनस 84 तिम्रो हुन्छ 36, कति हुन्छ? 36 हुन्छ, बुझ्यौ? 36 कतिमा? 120 मा, तो यो भयो साइन्समा भयो 36, बुझ्यो? तो 36 120 में छ भने 100 में कति हुन्छ? 0 0 कैंसल, 12 1 12, 12 3 36, 3 10 30%, 30%। ऑप्शन डी इज द राइट आंसर। नेक्स्ट क्वेश्चन, पल्लव वंश, जो पल्लव डाइनेस्टी थियो, पल्लव डाइनेस्टी को सबैभन्दा श्रेष्ठ राजा को हुन् भनेर सोध्दैछ। Who is the greatest king of Pallava dynasty? भन्नु सक्छ तपाईले पल्लवा डाइनेस्टी को सबभन्दा ग्रेटेस्ट किङ को हो? नरसिंहवर्मन भनेर भन्नु सक्छ। ओके, उसले धेरै आर्किटेक्टहरु पनि बनाएको छ, धेरै बिल्डिङ्सहरु पनि बनाएको छन् कसले? नरसिंहवर्मनले। यदि 25 जनवरी 2008 सोमबार भए 2 मार्च 2008 के हुन्छ? 25 जनवरी 2008 सोमबार छ अरे। तो 25 जनवरी देखि 31 जनवरी सम्म कति दिन बाँकी रह्यो? 26 27 28 29 30 31। तो जनवरी को अझै 6 दिन बाँकी रह्यो। 2008 तो लिप इयर हो,
फेब्रुअरीको कति भयो 29 दिन बाँकी रह्यो अनि मार्चको कति दिन बाँकी रह्यो सेकेन्ड 2 दिन तो कति भयो 9 10 11 11 प्लस 6 17 प्लस 37 डेज भयो अब 7 ले डिवाइड गरेर यसलाई 7 गुना 3 7 4 28 7 5 35 भयो यहाँ कति एक्स्ट्रा आयो 2 एक्स्ट्रा आयो सोमबार प्लस 2 मंगलबार बुधबार इज द आंसर सी इज द राइट आंसर ओके नेक्स्ट हेरौँ हामी क्वेशन विधान निमसाङ सुकित ओके अरूजना पनि कमेन्ट गर्दै जानु जतिजना छ सबैले कमेन्ट गर्नु कमेन्ट सेक्सनमा ओके एउटा भूमिरूप झुलन्तो उपोतको भन्ने ह्याङ्गिङ भ्याली निम्नलिखित के द्वारा भनिन्छ ह्याङ्गिङ भ्याली के द्वारा भनिन्छ भन्ने क्वेशन छ मोस्टली जो ह्याङ्गिङ भ्याली छ यो हिमवाह या ग्लेसियर बाट बनिन्छ ओके के बाट बनिन्छ यो ग्लेसियर बाट बनिन्छ वेदान यस राइट इट्स कम वेदान इट्स कम फ्रम इट फर्म फ्रम ग्लेसियर नेक्स्ट क्वेशन छ हाम्रो ओके यहाँ 1536 छ 192 छ यहाँ 2 ड्याश क्वेशन मार्क छ 3 के हुन्छ हामी यो सबैलाई प्लस गरौँ प्लस गर्दा हाम्रो कति आउँदैछ सबै प्लस गर्दा हाम्रो यहाँ 15 आउँदैछ 6 3 9 5 14 1 15 ओके अब यो प्लस गरौँ यहाँ कति आउँदैछ 9 10 11 12 यहाँ त कति आउँछ थाहा छैन यहाँ कति छ हाम्रो 3 छ भन्छ यो र यसको ग्याप कति छ यहाँ 3 को ग्याप छ यहाँ र यहाँ सपोज हामीले 4 को ग्याप गर्नु पर्ने यहाँ 8 हुन्छ यहाँ 4 को ग्याप भयो देखि ओके यहाँ 5 को ग्याप भयो किनभने 3 छ बुझ्यो मान्छे 8 बनाउन लागि 2 मा कति प्लस गर्नुपर्छ 2 मा हामीले 6 प्लस गरे भने के हुन्छ यहाँ 8 हुन्छ यो क्वेशन मार्क मा चाहिँ के आउने रहेछ 8 आउने रहेछ ओके नेक्स्ट क्वेशन कुन चाहिँ प्रत्यक्ष कर होइन which of the following is not a direct tax भन्दैछ इन्कम ट्याक्स डाइरेक्ट ट्याक्स हो कर्पोरेट ट्याक्स डाइरेक्ट ट्याक्स हो प्रपर्टी ट्याक्स डाइरेक्ट ट्याक्स हो जीएसटी चाहिँ इनडाइरेक्ट ट्याक्स हो अब ओके यो हामीले यो याद गर्नुपर्छ wipro.com.in वी माने वेल्थ पी माने प्रॉपर्टी कम माने कॉर्पोरेशन इन माने इनकम वी माने वेल्थ प्रॉपर्टी कॉर्पोरेशन इनकम जो ग्रेटेस्ट ट्याक्सहरु छ यसमा यो सबै डाइरेक्ट ट्याक्स हो मान्छे इनकम पनि डाइरेक्ट भयो कॉर्पोरेट पनि डाइरेक्ट भयो ओके प्रॉपर्टी पनि डाइरेक्ट ट्याक्स भयो इनडाइरेक्ट ट्याक्स के भयो जीएसटी भयो जो 101 अमेन्डमेन्ट एक्ट बाट 1 जुलाई 2017 बाट सुरु भएको जीएसटी वन नेशन वन टैक्स ओके नेक्स्ट इजी छ नंबर सीरीज छ क्लियर नेक्स्ट के छ हाम्रोमा नंबर सीरीज छ इजी क्वेशन छ यो पनि के छ यहाँ र 17 छ 8 गुना 2 16 प्लस 1 17 17 गुना 2 34 प्लस 2 36 36 गुना 2 72 प्लस 3 75 into 2 okay 150 150 plus 4 equals to 154 अब 154 ऑप्शन मा के हुन्छ 154 हुन्छ ओके के हुन्छ हाम्रो 154 हुनेछ ओके फेरि नेक्स्ट क्वेशन मा जुम जो गोइटर छ ओके जो गोइटर रोग के कारणले हुन्छ भन्दैछ के कारणले गर्दा चाहिँ हाम्रो गोइटर रोग हुन्छ हाइपर थाइरोइडिज्म बाट हुन्छ थाइरोइडिज्म बाट हुन्छ अनि यसलाई ठीक गर्नुको लागि चाहिँ हामी आयोडिन को प्रयोग गर्छौं के को प्रयोग गर्छौं आयोडिन को प्रयोग गर्छौं ओके नेक्स्ट हेर राहुल घरबाट पश्चिम किलोमिटर 15 किलोमिटर पश्चिम गए यहाँबाट सुरु गरे उसको घर यहाँ छ कति किलोमिटर 15 किलोमिटर पश्चिम गए देब्रे फर्के यहाँदेखि देब्रे फर्के भने मुनितिर आए अनि कति 20 किलोमिटर फेरि हिँडे त्यसपछि देब्रे फर्क्यो यहाँदेखि फेरि देब्रे फर्क्यो कति 10 किलोमिटर फेरि हिँडे ओके
10 किलोमिटर गयो, त्यसपछि उत्तरपट्टि फेरि उत्तरपट्टि गएछ 7 किलोमिटर गएछ। ओके, कति 7। त्यहाँदेखि फेरि ऊ दाहिने फर्केर फेरि कति 5 किलोमिटर गएछ भनेपछि यसको मुनि आइपुग्यो, किनभने यहाँ 5 किलोमिटर छ, यो 10 र 5 वा 15, यो पनि 15 छ, यो 10 र 5 15 भने यसको मुनि सिधा आइपुग्यो। बुझ्यो, यो टोटल 20 छ, यो 7 छ भनेपछि यहाँ कति हुन्छ 20 माइनस 7, 20 माइनस 7 कति टाढो छ इन्क्रिमेन्ट, 20 माइनस 7 कति हुन्छ 20 माइनस 7 इक्वल्स टु 13 हुन्छ यहाँनिर। अप्सन डी। भेरी गुड दोर्जी, नेमसाङ, वेदान, सुकेत, अरू सबैजनाले कमेन्ट गर्नु कमेन्ट सेक्सनमा। स्प्रिङ ब्यालेन्स जो छ, स्प्रिङ ब्यालेन्स कुन चाहिँ स्प्रिङ ब्यालेन्स, ओके, स्प्रिङ तुला जो तौलिने छ ब्यालेन्स मध्यमले वस्तुको के परिणाम हुन्छ, यसले के हुन्छ, यसले त मास हुन्छ, के हुन्छ यसले मास, द्रव्यमान हुन्छ। ओके, हामी के तौलिन्छ कहिले पनि एक्चुअली हामी वेट तौलिदैन, हामी के तौलिन्छ मास तौलिन्छ, याद गर्नु, बुझ्यौ। तराजुबाट हामीले त्यसको टोटल मास तौलिन्छ। ओके, किन वेट तौलिँदा त्यहाँ ग्राभिटेसन पनि एड भएको हुन्छ। निम्नलिखित कुन ठुलो लर्डलाई भारतको रेलपथ निर्माणको अग्रणी मानिन्छ। रेलपथ निर्माण कहिले सुरु भएको हो 1953 सालमा मुम्बईदेखि थाने सुरु भएको थियो। त्यो कसको टाइममा भएको थियो, दिस वाज स्टार्ट ड्युरिङ द टाइम अफ होम, ड्युरिङ टाइम अफ लर्ड डलहौजी। अप्सन डी याद गर्नु है, अप्सन डी, यस डी इज द राइट एन्सर। भेरी गुड। नेक्स्ट, एउटा लाइनमा लाइन लगमा भनेको एउटा क्यूमा 52 छात्र उभिएको छन्। कतिजना 52 छ टोटल स्टुडेन्ट। राम श्याम भन्दा 18 अघि छ, यो पछिबाट सायद यो पछिबाट भयो भने यहाँ श्याम भयो, श्याममा प्लस 18 गर्दाखेरि चाहिँ हाम्रो के मिल्छ, कसको र्याङ्क भेट्छौँ हामी, रामको र्याङ्क भेट्छौँ। राम श्याम भन्दा 18 जना अगाडि छ। श्याम पछि अन्तमा कतिजना 30 छ, श्यामको पछाडि टोटल कतिजना छ 13 छ। ओके, भने रामको भन्दा अघि कतिजना छ टोटल 52 थियो। ओके, यहाँ कतिजना भयो 13, 1 14, 14 र 18 कति जोड्यो 14 प्लस 18 32 भइहाल्यो। त 32 माइनस गर कति हुन्छ 20 जना चाहिँ यो लाइनमा ऊ भन्दा अगाडि हुने रहेछ। अप्सन ए। ओके, यसको 18 यो जोड्यौं, यो पनि जोड्यौं, यो पनि जोड्यौं, पछाडिको कम्प्लिट भइहाल्यो हाम्रो। 18 प्लस 1 19, 19 प्लस 13 32 भइहाल्यो। भने चाहिँ अगाडि कतिजना हुन्छ 20 जना हुन्छ। अप्सन ए इज द राइट एन्सर। ओके, क्लियर। सामान्य तापमान अनि दबावमा प्रेसर र टेम्परेचरमा नर्मल जो टेम्परेचर र प्रेसरमा 1 ग्राम मोल बेसी ग्यासको आयतन या भोल्युम या क्षेत्र भोल्युम कति हुन्छ, मात्रा कति हुन्छ भनेर क्वेसन सोध्दैछ। यसको हुन्छ याद गर्नु अलवेज 22.4 लिटर हुन्छ, 22.4 हुन्छ यसको एन्सर ल। नेक्स्ट क्वेसन, ग्रोथ यदि HQPVUG अनि 4GNVQ गरेर लेखिन्छ, इजी क्वेसन छ। जी मा प्लस S1 गरे भने H, जी बाट H भएको छ GH। ओके, फेरि यताबाट माइनस भएको छ QR -1 + 1, फेरि OP, फेरि WV बाट -1, एउटा +1 एउटा -1 भएको छ। त बी मा +1 जोड्यो भने BC हुन्छ, ओ मा -1 गर्यो भने के हुन्छ N हुन्छ, फेरि ओ मा +1 गर्यो भने के हुन्छ P हुन्छ। CNP कहाँ छ दुईटामा रहेछ, अझै गर्दै जाउँ। ओके, जे
जे मा के मा -1 गर्ने के हुन्छ प्लसमा या प्लस माइनस प्लस फेरि यो माइनस भयो के मा माइनस जे हुन्छ सीएनजेपी अझै छ फेरि डब्लु मा प्लस डब्लुएक्स भनेपछि यहाँ आयो एन्सर अप्सन सी एन्सर के आयो अप्सन सी आयो गुड भेरी गुड नेक्स्ट तल दिएको मध्ये कुन चाहिँ एक कोशीय प्राणी हो यो कोपी हैन कोशीय है ल कोशीय प्राणी हो वान कोशी मतलब युनिसेलुलर कुन चाहिँ वान सेलुलर या युनिसेलुलर हो भनेर क्वेशन सोध्दैछ एकदम इजी क्वेशन छ तल दिएको भन्छ कुन चाहिँ एक कोशी प्राणी हो कुन चाहिँ हो ओके हो प्राणी होइन भनेको रहेछ प्राणी हो भनेको त ब्याक्टेरिया हुन्थ्यो ओके यो मिलिहरियो अल्जा या ब्लू ग्रीन एल्गी हुन्थ्यो या अमेबा हुन्थ्यो तर होइन भनेको छ टेपवर्म चाहिँ एक कोशीय प्राणी होइन है आन्सर हुन्छ बी आन्सर हुन्छ बी ओके नेक्स्ट एसीएनई को संकेत के लेख्छ 372911 भनेपछि ए को भ्यालु त 1 हुन्छ ए को भ्यालु कति हुन्छ 1 1 + 2 कति भयो 3 भयो सी को भ्यालु हुन्छ 3 3 + 4 कति हुन्छ 7 एन को भ्यालु हुन्छ कति एन को भ्यालु हुन्छ 14 ओके 14 मा कति प्लस गरेको छ त्यही हेरौँ एकपल्ट ओके यो अलिकति मिलेन अर्को प्रकारले गरौँ एकपल्ट यो यसरी गर्दा नि हुन्थ्यो अलिकति लामो हुँदैछ बुझ्यो अब अर्को प्रकारले गरौँ ओके ए भनेको 1 हो 1 * 1 + 2 सी भनेको 3 हो 3 * 2 ओके 3 * 2 6 + 1 ओके into 2 + 1 ओके into 2 1 into 2 + 1 गरौँ एन भनेको 14 हो 14 × 2 28 + 1 29 ई भनेको 5 हो 5 × 2 10 + 1 11 बी भनेको 2 हो 2 × 2 4 + 1 5 ओ भनेको 15 15 × 2 30 31 आई भनेको 9 हो 9 × 2 18 19 एल भनेको 12 12 × 2 24 25 तो के भयो आन्सर हाम्रो 5 31 19 25 ऑप्शन सी इज द राइट आंसर ऑप्शन सी इज द राइट आंसर वेरी गुड नेक्स्ट नेक्स्ट के गर्नु छ यहाँ प्लस माइनस को चेन्ज गर्नु छ साइन बुझ्यो 67 इन्टु भनेको के छ प्लस कति छ 119 प्लस भनेको के हो प्लस माने भए ओके प्लस माने डिवाइड डिवाइड कति गर्नुपर्छ 17 ओके देखि माइनस भनेको इन्टु 27 प्लस माने फेरि प्लस ओके यो प्लस हैन यहाँ सरी अलिकति मिस्टेक भएछ दिस नट प्लस यहाँ डिवाइड हुन्छ ओके यहाँ के हुन्छ डिवाइड हुन्छ है ल डिवाइड भनेको के छ डिवाइड माने माइनस माइनस 259 ओके कति हुन्छ पहिला बोर्ड मास फलो गर्नु पर्यो बोर्ड मास क्यान्सलेसन गर्ने 17 ले यसलाई भाग गर्दा 7 पल्ट जान्छ तो 67 प्लस यो दुईटा मल्टिप्लाई गर 7 गुना 27 7 7 49 को 9 7 2 14 15 16 17 18 यो दुईटा प्लस गर्दा कति हुन्छ 256 हुँदैछ माइनस 259 इक्वल्स टू -3 इज आंसर ऑप्शन सी के भयो आंसर ऑप्शन सी भयो विधान गुड दोर्जी निमसङ बुझ्दैछ ओके अंग्रेजी वर्णमालामा सुरुदेखि 18 वर्णको देब्रे पार्टीबाट 17 वर्ण कुन हो ओके क्वेश्चन्स बुझ्यो अंग्रेजी वर्णमा सुरुदेखि 18 वर्णको देब्रेपट्टि 7 वर्ण भनेपछि लेफ्टबाट 18 फेरि लेफ्टतिर 7 तो 18 - 7 गर्दा हुन्छ बुझ्यो यहाँ भन्दैछ फ्रम द लेफ्ट
टु द लेफ्ट, फ्रम द लेफ्ट टु द लेफ्ट छ भने अलवेज माइनस हुन्छ। 18 माइनस 7 कति भयो? 11 भयो। 11 फ्रम द लेफ्ट, 11 फ्रम द लेफ्ट भनेको के हो? के हो? के भनेको 11 हो, बुझ्यो? ओके, ए इज टु बी है यहाँ फेरि। ए इज टु बी भनेको कति हो? 3:4, बी इज टु सी भनेको 5:6, तो सी कति हुन्छ? ए इज टु बी इज टु सी गर्दा हुन्छ 3:4 भयो। यहाँ कति भयो? बी इज टु सी कति छ? 5:6 छ। यहाँ 4 लेख्नुपर्छ, 4 को छेउमा छ। यहाँ 6 को यता खाली छ भने 6 लेख्नुपर्छ। हामीलाई ए इज टु 6 मागेको छ, ए इज टु 6 है, 3 × 6 भयो। डाइरेक्ट सी को ए को भेल्यु कति छ? यहाँ 3 छ, यहाँ 6 छ, 3 × 6 लेख्न सक्छ। यहाँ सी र सी को 4 छ, 4 × 5 छ, 4 × 5 छ, बुझ्यो? अब 2 ले क्यान्सल गरे, 2 3 जा 6, 2 2 जा 4, 3 3 जा 9, 2 5 जा 10, 9:10 आयो। कुन चाहिँ अप्सनमा रहेछ? अप्सन देखेको छैन। लेट्स सी द अप्सन। यस, अप्सन डी इज द राइट एन्सर। के रहेछ एन्सर? अप्सन डी रहेछ। ओके, नेशनल स्टक एक्सचेन्ज कहाँ छ? नेशनल स्टक एक्सचेन्ज भनौँ या बम्बई स्टक एक्सचेन्ज भनौँ, यो सबै हाम्रो कहाँ छ? मुम्बईमा छ। कहाँ छ यो? मुम्बईमा छ। नेशनल स्टक एक्सचेन्ज या बम्बई स्टक एक्सचेन्ज कहाँ छ? यो मुम्बईमा छ, याद गर्नुपर्छ। ओके, जुन बलद्वारा पृथ्वीले कुनै पनि वस्तुलाई आकर्षण गर्छ त्यसलाई त्यो वस्तुको के भनिन्छ? यसलाई के भनिन्छ? वेट भन्छ कि द्रव्यमांश भनिन्छ कि बल भन्छ कि या गुरुत्व वृद्धि भन्छ? के हुन सक्छ यसको एन्सर? भन्नुहोस्। इजी क्वेसन छ। के छ क्वेसन? इजी छ। यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ वेट भनिन्छ, बुझ्यो? के भनिन्छ? यो धार हैन, यो भार हुन्छ है ल, यो हुन्छ भार, भ आक र, भार भनेको वेट। ओके, नेक्स्ट, हिंसा, आरण्य, महाभारत अनि उपनिषदबाट कुन चाहिँ वेदको अंश होइन? यो चारटामा कुन चाहिँ वेदको होइन भन्छ? महाभारत त वेदको अंश होइन। महाभारत अलग से एउटा के हो? एपिक हो, बुझ्यो? महाभारत इज नट पार्ट अफ वेद। डेभिड कपरफिल्ड, चार्ल्स डिकन, जेम्स बोर्डसँग के रिलेटेड हुन्छ? म यो एउटा इजी क्वेसन छ, यो तपाईहरुलाई गर्न दिन्छु, बुझ्यो? तपाईहरु जो इजी छ, चार्ल्स डिकन नाम सुनेको, डेभिड कपरफिल्ड सुनेको, जेम्स बोन्ड पनि सुनेको। ओके, डेभिड कपरफिल्ड, चार्ल्स डिकन, जेम्स बोन्ड के हुन्छ? एकपल्ट तपाईले कमेन्ट सेक्सनमा कमेन्ट लेखेर दिनु। इजी क्वेसन छ, बादमा म तपाईलाई आन्सर भन्नेछु यसको। अब यहाँ हेर्नुहोस्, यो ठिक गर्नु भन्दैछ, बुझ्यो? यो सिरियलली के हुन्छ? यो कुन चाहिँ ठिक अनुसार छ? पहिला साडी, ओके, छाप्नु है, यो छात्र न छाप्नु। ओके, प्रिन्टिङ माने छाप्नु, प्रिन्टिङ माने के हो? छाप्नु। साडी, प्रिन्टिङ, कपास, धागो, लुगा। अब फर्स्ट हामीले कपास हुन्छ, यो कपासको खेती गर्नु पर्यो। त्यहाँदेखि के गर्नु पर्यो? यसलाई धागोमा कन्भर्ट गर्नु पर्यो, बुझ्यो? धागोमा कन्भर्ट गर्यो, धागोमा कन्भर्ट गरेर फेरि एउटा कपडा बनाउनु पर्यो। के बनाउनु पर्यो? 3 नम्बरमा यो हुन्छ, कपडा बनाउनु पर्यो। कपडा बनाइसकेपछि के गर्नु पर्यो? यसलाई प्रिन्टिङ गर्नु पर्यो। के गर्नु पर्यो? प्रिन्टिङ गर्नु पर्यो। 4 नम्बरमा यो भयो। प्रिन्टिङ गरेर चाहिँ त्यो के बनिन्छ? फाइनली जाएर साडी बनिन्छ। यो 5 नम्बरमा हुन्छ। म्हणजे 3 4 5 2 1। ओके, अप्सन ए हुने रहेछ हाम्रो एन्सर। चितरञ्जन लोकोमोटिभ वर्कशप, जो रेलको फ्याक्ट्री छ, लोकोमोटिभ ट्रेनको, त्यो कहाँ छ? त्यो कहाँ छ? हाम्रो पश्चिम वर्धमानमा छ। अप्सन सी इज द राइट एन्सर। कहाँ छ यो? पश्चिम वर्धमानमा छ। 1865 सालमा कांग्रेसको प्रथम अधिवेशन कहाँ भएको थियो? 1885 में जब कांग्रेस फर्म भएको थियो, यसको प्रथम अधिवेशन कहाँ भएको थियो? यसको गोकुलधाम तेजपुर कलेज मुम्बईमा भएको थियो। कहाँ भएको थियो? गोकुलधाम तेजपुर कलेज मुम्बईमा भएको थियो। 1885 में कांग्रेस को प्रथम अधिवेशन। उमेश चंद्र बैनर्जी इसको प्रेसिडेंट थे। कौन थे प्रेसिडेंट? उमेश चंद्र बैनर्जी। कपूरलाई तताउँदा
तरल नभए बाफ भएर जान्छ, यसलाई के भनिन्छ? जब हामी कपुर तताउँछ यति बेला के हुन्छ? यो डाइरेक्ट के हुन्छ? सलिडबाट डाइरेक्ट यसमा कन्भर्ट हुन्छ, बाफमा कन्भर्ट हुन्छ, बुझ्यो? लिक्विडमा नभई। त त्यसलाई के भन्छ हामी? त्यसलाई भन्छ सब्लिमेसन। ओके, उष्ण पाजत भनेर भनिन्छ हामी त्यसलाई। ओके, के भनिन्छ? उष्ण पाजत। यो मैले A to Z क्वेशन्स कलकत्ता पुलिस कन्स्टेबलको उठाएर ल्याएको छु। त्यसमा कतिवटा स्पेलिङहरू मिस्टेक छ, बुझ्यो? त्यही अनुसार मैले यहाँ गरेको छु। बादमा यसलाई सुधार गरेर पढ्नुपर्छ। ओके, क्याडी शब्द कुन खेलसँग समर्पित छ? क्याडी केसँग समर्पित छ? यो खेल गल्फसँग समर्पित छ। केसँग? गल्फसँग। ओके, क्याडी केसँग छ? गल्फसँग। अब यहाँ लुप्त संख्या ठिन, अब यहाँ क्वेसन मार्क छ, त्यसमा के हुन्छ त्यो निकाल्नु भन्दैछ। भेरी इजी छ 66 को। यसलाई के गर्नुपर्छ हामीले? 5 गुना 6 30, 30 गुना 4 120 हुन्छ, डिभाइड बाई 10 गर्दाखेरि 12 आउँछ। त्यस्तै 10 गुना 4 40, 4 9 36, 360 डिभाइड बाई 10 कति हुन्छ? 36 हुन्छ। 15 गुना 6 90, 90 गुना 7 63, 630 डिभाइड बाई 10 गर्दा कति हुन्छ? 63 एन्सर भयो। अप्सन ए। आन्सर के भयो? अप्सन ए भयो। ओराइजा सेटिभा। ओराइजा सेटिभा के को वैज्ञानिक नाम हो? साइन्टिफिक नाम हो। यो धान को साइन्टिफिक नाम हो। के को? ओराइजा सेटिभा धान को साइन्टिफिक नाम हो। ओके, नेक्स्ट हेर भन्दैछ वाई एक्स को पुत्र हो। Y is son of X. Okay, Y X को पुत्र अनि S R को पुत्र। जो S छ, S चाहिँ कसको सन हो? R को भन्दैछ। ओके, S R को पुत्र। ओके, अलिकति म फेरि क्वेसन हेर्छु। क्लियर? इजी से क्वेश्चन। वाई एक्स को पुत्र व, बुझ्यो? वाई एक्स को पुत्र व, एस आर को पुत्र व, पी आर को छोरी। पी चाहिँ को व? आर को छोरी रहेछ है। यहाँ लेखिदिउँ। एस चाहिँ आर को पुत्र रहेछ अनि पी चाहिँ आर को छोरी रहेछ। अनि वाई एस को के भयो? वाई। ओके, यहाँ त हेरौँ यहाँ के छ? आर एस पी दिएको छ। क्लियर? ओके, वाई एक्स को पुत्र। वाई के भयो? एक्स को पुत्र। एस आर को पुत्र। एस आर को पुत्र। ओके, अब यहाँ अलिकति मिस्टेक भएछ। एस आर को पुत्र वाई पी सँग बिहा गर्छ भन्दैछ। मान्छे वाई पी सँग बिहा गर्छ। अलिकति यहाँ बुझ्यो? अलिकति यहाँनिर मिस्टेक भएछ टाइपिङमा। यहाँ पी हुन्छ, बुझ्यो? यहाँ एस हुन्छ, यहाँ आर हुन्छ। अब पी त एक्स को वाई के भयो? पी त एक्स को के भयो? यो बुहारी भयो, बुझ्यो? त्यसो भए एस को, त्यसो भए वाई एस को के भयो भन्दैछ? वाई चाहिँ एस को के भयो? वाई एस को के भयो? आफ्नो वाइफ को भाइ। ओके, ओके, आफ्नो सरी सिस्टर को, आफ्नो बहिनी को हस्बैंडलाई के भन्छ? बहिनी को हस्बैंडलाई ओके के भन्छ हामी? ज्वाई भन्छ। तर अलिकति यहाँ क्वेशन्स मिस्टेक रहेछ। यो म बादमा तपाईलाई रेडी गरिदिन्छु। हाम्रो बहिनीको आफ्नो सिस्टर को हस्बैंडलाई के भन्छ? ज्वाई। अब हामी त भेना या ज्वाई भन्नु सक्छौं, बुझ्यो? तर अरू भाषामा चाहिँ फेरि यसलाई सालो भन्छ, इङ्ग्लिसमा या बङ्गलामा चाहिँ, बुझ्यो? त्यो ठिकै छ, बादमा हामी यसलाई रिकरेक्ट गर्न सक्छौं। हामी चाहिँ आफ्नो बहिनीको हस्बैंडलाई के भन्छ? ज्वाई भन्छ। पोटासियम परम्याग्नेटको द्रवीकरणको रङ कस्तो हुन्छ? ओके, पोटासियम परम्याग्नेट छ, त्यसको सल्युसनको रङ कस्तो हुन्छ भनेर सोध्दैछ। यसको रङ हुन्छ भायोलेट, बैगनी हुन्छ। अप्सन्स डी।
अप्सन्स डी हुन्छ ओके निम्नलिखित कुन सम्राटलाई अकबर अफ बंगाल भनिन्छ अकबर अफ बंगाल हामी कसलाई भन्छौँ हुसेन शाहलाई भन्छौँ यो क्वेशन्स पनि धेरै पल्ट आइसक्यो एभ्री टाइम आउँछ यो सधैँ आउँछ यो डब्लुबिपी को एक्जाममा बुझ्यो नीलगिरीको उच्चतम शिखर कुन हो हाईएस्ट पिक अफ नीलगिरी हिल्स कुन चाहिँ हो हाईएस्ट पिक अफ नीलगिरी हिल्स हो दोदा बेटा आन्सर हुन्छ अप्सन डी दोदा बेटा हुन्छ हाईएस्ट पिक अफ नीलगिरी हिल्स नेक्स्ट कतारमा भएको फिफा वर्ल्ड कप जो कतारमा फिफा वर्ल्ड कप भएको थियो यसको विजेता को हो यसको विजेता हो अर्जेन्टिना अर्जेन्टिनाले कुन चाहिँ देशलाई हराएको थियो गोल्डन बुट कसले पाएको थियो गोल्डन ग्लोभ्स कसले पाएको थियो गोल्डन बल कसले पाएको थियो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस् तपाईहरुले ओके दुई सिपाही ए र बी क्रमश पूर्व अनि पश्चिमतिर फर्केर उभिएको छ ओके ए यो ए बा यो बी बा बुझ्यो पूर्व अनि पश्चिम तर्फ फर्केर उभिएको छ दुवैले भन्यो बायाँ मोड दुवैले भन्यो के भन्यो बायाँ मोड भन्यो ए र बी कुन चाहिँ दिशामा फरेको छ ए त फरेको छ उत्तरमा बी कहाँ फरेको छ दक्षिणमा आन्सर हुन्छ डी आन्सर के हुन्छ डी ओके तल दिएका शब्दहरू कुन नन इलेक्ट्रोलाइट होइनन् भन्दैछन् व्हिच अफ द फलोइङ इज नन इलेक्ट्रोलाइट होइनन् मतलब कुन चाहिँ इलेक्ट्रोलाइट हो भन्दैछ नन इलेक्ट्रोलाइट होइन भनेको चाहिँ इलेक्ट्रोलाइट हो भनेको कुन चाहिँ हो बुझ्यो त कुन चाहिँ हो यो कुन चाहिँ इलेक्ट्रोलाइट हो यसमा सल्ट सल्युसन हो के हुन्छ यसको आन्सर सल्ट सल्युसन ओके सी इज द राइट आन्सर यहाँ लुप्त संख्या ठिमाउ भन्दैछ फेरि यो पनि सजिलो क्वेसन छ तपाईले हेर्नुहोस् जस्ट यसलाई मल्टिप्लाई गर्नु छ 4 मा बसेको छन् ओके एक गोलाकार आकारमा कतिजना बसेको छन् 6 जना 1 2 3 4 5 6 ए बी को ओके ए बी को तर्फ फर्केको छ यहाँ ए छ भने यहाँ बी छ ओके यो यसलाई फर्केको हुन्छ यो यता फर्केको हुन्छ यो यस्तो फर्केको छ ओके बी ई को दाहिने अनि सी को देब्रेमा बसेको छ बी ई को दाहिनेमा मान्छे ई को राइट साइडमा छ बी अनि सी को ओके सी को देब्रे साइडमा को छ बी छ ओके ओके उसको पछाडि हेर एफ ए को दाहिनेमा छ एफ ए को केमा छ दाहिनेमा छ एफ ब यसपछि डी एफ सँग अनि ई सँग ओके यसपछि अब यहाँ के हुन्छ यहाँ हुन्छ ए बी सी डी यहाँ डी भइहाल्यो यहाँ अब के गर्दैछ सेन्स त्यसपछि डी एफ सँग साट्दैछ यहाँ डी आउँदैछ यहाँ एफ जाँदैछ अनि ई ले बी सँग साट्दैछ यहाँ बी आउँदैछ यहाँ ई आउँदैछ ई ले बी सँग अब सी को दुईपट्टि को हुन्छ सी को दुईपट्टि यहाँ के हुन्छ ई र एफ हुन्छ ई र एफ हुन्छ अप्सन बी ओके निम्नलिखित कुन तरल धातुको उदाहरण हो ओके मतलब लिक्विड मेटल कुन चाहिँ हो लिक्विड मेटल हो लिक्विड मेटल कुन हो मर्क्यूरी लिक्विड मेटल के हो मर्क्यूरी नेक्स्ट हेर ट्रान्सपरेन्ट शब्दको वर्ण लेटरलाई लिएर तल दिएको कुन शब्द वर्ड तयारी गर्न सकिँदैन भन्दैछ व्हिच अफ द फलोइङ वर्ड क्यान नट बी फर्म सकिँदैन भनेको क्यान नट बी फर्म बाई युजिङ द वर्ड यहाँ पे जो माथि वर्ड लेख्छ त्योबाट फ्रान्स हुन सक्छ FRANCE हुन सक्छ TENSE पनि भयो FAC T
ओ छैन भने चाहिँ फ्याक्टर हुन सक्दैन किनभने यहाँ ओ छैन ओके फ्याक्टर वर्ड बनिनु सक्दैन निश्चयन भेरी गुड वेदान्त सुकित कहाँ गयो कमेन्ट गर्दै जाऊ कमेन्ट आएको छैन सबैजनाको 2023 सालमा महिला अन्डर 19 T20 विश्वकप वुमेन्स T20 वर्ल्ड कप कुन देशमा भएको थियो ओके जहाँ इन्डिया के गरेको थियो इन्डिया बिकेम अ विनर इन्डियाले जितेको थियो कप हासिल गरेको थियो यो भएको थियो कहाँनिर दक्षिण अफ्रिकामा भएको थियो ओके कहाँ भएको थियो यो दक्षिण अफ्रिकामा भएको थियो क्लियर एन्सर इज अप्सन बी नेक्स्ट हेर ग्रेनाइट कुन प्रकारको शिला रक हो ग्रेनाइट के हो इग्निशियस रक हो अग्नेय शिला हो याद गर्नु यो पनि इम्पोर्टेन्ट छ केन्द्र सरकारलाई कानुनी सल्लाह दिनको निम्ति संविधानबाट कुन पात तयारी भयो ओके केन्द्र सरकारलाई कानुनी सल्लाह दिनको निम्ति संविधानबाट कुन तयारी भएको थियो हाम्रो एटर्नी जेनरल अफ इन्डिया ओके आर्टिकल 76 अफ इन्डियन कन्स्टिट्युसन हाइएस्ट ल अफिसर अफ इन्डिया भनेर भनिन्छ ऊ अपोइन्ट गरेको थियो आर्टिकल 76 बाट बुझ्यो अटर्नी जेनरल अफ इन्डिया नेक्स्ट क्वेसन सोमा दीपका आमा हुन् सोमा कसको आमा हो सोमा इज मदर अफ होम देव सोमा रमेश को बहिनी हो सोमा कसको बहिनी हो रमेश को रमेश चंदा को भाई हो रमेश कसको भाई हो चंदा को भाई हो ओके तो दीप चंदा को हुन् दीप चंदा को हुन् दीप आफ्नो बहिनी को छोरा हो ओके बहिनी को छोरा ओके छोरा पनि हुन सक्छ छोरी पनि हुन सक्छ तर यहाँनिर अप्सनमा बहिनीको छोरा लेखेको छ त्यसै कारण हामी बहिनीको छोरा अगर क्यानट बी डिटरमाइन छ भने क्यानट बी डिटरमाइन हुन्छ किनभने दीपको कुनै पनि जेन्डर दिएको छैन नेक्स्ट क्वेसन हेर CXFUIROLRI यस्तो छ ओके ओके एकबार ट्राई गर इजी क्वेसन छ इजी क्वेसन छ ट्राई गर CXFUIROLRI छ बीचमा के हुन्छ CDEFGHIJKL हुन्छ +3 हुँदैछ नि यहाँनिर ओके UVX -3 हुँदैछ के हुँदैछ यहाँ -3 RSTU -3 हुँदैछ -3 युमा -3 R भनेको 15 हो 15 -3 हुन्छ O LO is the answer option C is the answer okay बुझ्यो option C is answer clear तो सबैजना अब फेरि म्याथको हुन्छ यो पछि यहाँ 100 क्वेशन्स त भयो यहाँनिर के छ सिर्फ रिजनिङ र जीएस कम्प्लिट भयो ओके अब फेरि म्याथको क्वेशन्स आउँदैछ यहाँनिर त्यसै कारण स्टे ट्युन इन क्लासमा स्टे ट्युन गर्नु अझै क्लास आउने छ क्लास इज नट ओभर क्लास इज नट ओभर तिमीले प्र्याक्टिस गर्दै गर्नु सक्छ ओके So stay tuned in class तिमीले यसको सल्भ गर्दै गर्नु सक्छ भेरी इजी क्वेशन छ भेरी इजी क्वेशन छ म्याथको सल्युशन्स गर्दै गर यसको फेरि सर आउनुहुन्छ राज सर गरेर आएर तिमीलाई यसको एक्सप्लेन गर्नुहुन्छ सरले हिन्दीमा एक्सप्लेन गर्नुहुन्छ क्वेशन चाहिँ नेपालीमै छ तर यसलाई हिन्दीमा एक्सप्लेन गर्नुहुन्छ ओके बुझ्दैछ
के ओके यहाँ क्वेश्चन्स के छ हेर ग्यासको दाम 20% 25% बेसी भएको छ परिवारले आफ्नो महिनाको खर्च बराबर राख्नु चाहिए ग्यासको प्रयोगमा कति पर्सेन्टेज कम गर्नुपर्छ भन्दैछ बुझ्यो यहाँ फर्मुला र इजी छ x% अब प्लस माइनस गरेर तिमीले गर्न सक्छ यो इजी छ बुझ्यो सो सपोज लुक हियर 25% ले के भएको छ इन्क्रिज भएको छ तो 100 थियो भने 125 भयो बुझ्यो तो 25% घटाउनु पर्यो फेरि तो 25 बाई 125 इंटू 100 कति भयो 20% क्लियर नेक्स्ट इजी छ 150 मिटर लामो रेलगाडी 70 किलोमिटर पर आवरले चल्दैछ मान्छे 200 मिटर लामो एउटा ब्रिज पार गर्नु छ ट्रेनलाई कति टाइम लाग्छ टोटल डिस्टेन्स ट्रेनको डिस्टेन्स र पुलको डिस्टेन्स हेर 150 भयो ट्रेनको डिस्टेन्स 200 भयो पुलको डिस्टेन्स स्पिड छ 70 किलोमिटर पर आवर टोटल डिस्टेन्स भयो 350 स्पिड अब किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा गरिदिउँ त्यो गर्दा कति हुन्छ 5/18 इक्वल्स टु सल्भ गरेर आन्सर आइहाल्छ कति हुँदैछ कति भयो 18 सेकेन्ड क्लियर नेक्स्ट क्वेसन हेर ओके बिजुलीको बिल समयमा जम्मा गरे 20% डिस्काउन्ट छुट पाउँदैछ यदि कसैले बिजुलीको बिल समयमा पेमेन्ट गरेर उसले 66 रुपिस छुट पायो डिस्काउन्ट पाएछ म्हणजे उसको बिल कति थियो अब 20% इक्वल्स टु 66 रुपिस भयो 100% इक्वल्स टु कति हुन्छ 66/20 इन्टु 100 सल्भ गर कति भयो 330 बुझ्दैछ नेक्स्ट क्वेसन हेर यो सिम्प्लिफिकेसन छ अब 9,999 लाई हामी कसरी लेख्नु सक्छ 1000 - 1 लेख्नु सक्छ प्लस 88/9 इन्टु 99 छ बुझ्यो अब यसलाई तिमीहरूले गर्नु सक्छ 1000 लाई मल्टिप्लाई गर्यो एन्ड माइनस लाई गर्यो तो डिस्टेन्स डिफरेन्स कति भयो 99 र 81 को 11 भयो 98989 हुन्छ तर अप्सन्समा छैन यो एन्सरको अप्सन्समा चारै अप्सनमा कुनैमा पनि छैन एन्सर हुन्छ 98989 बुझ्यो नेक्स्ट क्वेसन हेर अब कुनै पनि नेचुरल नम्बर छ 1 2 3 4 5 प्लस 25 सम्म छ सम अफ नेचुरल नम्बर कति हुन्छ n इन्टु n प्लस 1/2 n भनेको लास्टको नम्बर हो 25 इन्टु 26/2 तो 25 इन्टु 13 कति भयो 25 इन्टु 13 गर 325 अप्सन ए ओके नेक्स्ट क्वेसन ओके यसको यो त अलरेडी भइहाल्यो कम्प्लिट भयो अघि रिजनिङमा दिएको थियो यो पनि रिजनिङको क्वेशन्स रहेछ कम्प्लिट भइहाल्यो यो पनि नेक्स्ट हेर वार्षिक 8% सिम्पल इन्ट्रेस्ट हो भने सरल सुद हो भने कति रुपियाँको सुद 4 वर्षमा 336 हुन्छ ओके प्रिन्सिपल इक्वल्स टु एसआई इन्टु 100 बाई टाइम र रेट हुन्छ त एसआई कति छ 136 छ इन्टु 100 रेट छ 8% टाइम छ 4 इयर्स इक्वल्स टु यो आन्सर 25 इन्टु 17 कति हुन्छ गर 425 ओके नेक्स्ट क्वेसन हेर शताब्दी एक्सप्रेस हाउडाबाट न्यू जलपाइगुडी 100 किलोमिटर प्रति आवर प्रति घण्टाको गतिमा जान्छ अनि 120 किलोमिटरको गतिमा फर्किन्छ भने एभरेज स्पिड एभरेज इज इक्वल्स टु 2 इन्टु xy बाई x प्लस y 2 इन्टु x इन्टु y बाई x प्लस y 2 इन्टु 100 प्लस 120 100 इन्टु 120 एन्ड 100 प्लस 120 क्यालकुलेसन्स गर इजी छ डिवाइड गर 1091/11 आउँछ तिमीहरूको बुझ्यो एभरेज स्पिडको फर्मुला हुन्छ 2 इन्टु xy बाई x प्लस y बुझ्यो जब डिस्टेन्स दिएको हुँदैन त्यतिलाई यो फर्मुला लाएर गर्न सक्छ
अब एउटा स्क्वायर को के चाहिँ ग्राउन्ड छ, मैदान छ, जसको वान साइड कति छ 45 मिटर छ भन्छ। त्यसको दुईचोटि वारिपारि हिँड्नु एउटा मान्छेलाई कति टाइम लाग्छ भनेर सोध्दैछ। ओके, 2 टाइम्स पार गर्नु छ मतलब यसको पेरिमिटर निकालेर गर्न सक्छ तिमीले। डिस्टेन्स कति भयो? डिस्टेन्स भयो 180 मिटर भयो। स्पिड कति छ बुझ्यो? 9 किलोमिटर पर आवर छ। कति आयो? 70 into 2 टाइम्स भन्दैछ 144 बुझ्यो? नेक्स्ट हेर, एउटा क्याम्पमा 4000 जनालाई 190 दिनको लागि खाना पुग्छ। खाना राखेको थियो, जम्मा गरेको थियो कति 190 जनालाई। 30 दिन पछि 800 जना गयो त बाँकीलाई कति दिन पुग्छ? पुरा 4000 जना भात त 90 दिन पुग्थ्यो। 30 दिन पछि कति जना गयो? 800 जना गयो। कति जना रह्यो? 3200 जना रह्यो। तो डाइरेक्ट क्याल्कुलेसन्स गरेर आइहाल्छ एन्सर। M1 into D1, M2 into D2 बुझ्यो? 4000 into 190 sorry 160 बुझ्यो? नेक्स्ट है ना, कति आयो एन्सर? 200 दिन मतलब पुग्छ, 200 दिन अझै पुग्छ किनभने 800 जना गएको थियो। नेक्स्ट हेर, एउटा विक्रेताले हुन्छ यो एउटा कुनै सेलरले क्रमश 10% 20% छुट दियो भने टोटल छुट कति हुन्छ? x + y x by 100 को सक्सेसिभ इन्क्रिज को फर्मुला लाउन सक्छ तिमीले। तो दुईटैमा माइनस माइनस हुन्छ, -10 and -20 माइनस इन्टु माइनस प्लस भयो। तो -30 + 2 इक्वल्स टू -28। टोटल छुट कति भयो? 20% को छुट भयो। माइनस माने छुट, डिस्काउन्ट। एउटा बाँसको 1.2 1/2 भाग मतलब आधा भाग माटो माथि छ, माटोमा छ, माटो मुनि छ आधा भाग, अनि 1/3 भाग पानीमा छ। ओके, अनि 25 मिटर पानीको माथि छ बुझ्यो? तो 1 भागमा 5/6 त पानी र माटोमा छ, कति भाग भयो? 1/6 भयो। 1/6 भनेको 25 मिटर हो। तो 1 पार्ट भनेको कति हो? 25 × 6 कति भयो? 150 एन्सर मा। नेक्स्ट क्वेशन हेर, सिम्प्लिफिकेसन छ। यसको म जस्ट बोर्ड रेडी गरिदिन्छु, तिमीले क्याल्कुलेसन्स गर्छ बुझ्यो? तिमीले क्याल्कुलेसन्स गरेर कमेन्ट सेक्सनमा लेख्छ डु योरसेल्फ दिस वान। बोर्ड जस्ट बोर्ड मासको फर्मुला याद गर्नु, एन्सर आइहाल्छ बुझ्यो? ब्र्याकेट्स, डिभिजन, मल्टिप्लिकेसन जो हो। नेक्स्ट क्वेशन हेर, एउटा अङ्कको अनुपात ओके रेसियोमा 3/4 सँग त्यही छ जुन 27/64 सँग अनुपात छ। मतलब यो तिमीले मिन निकाल्नुपर्छ। यसमा मिनको फर्मुला लगाएर गर्न सक्छ। A/B = B/C, A/B 3/4, B/C 27/64। मिन को फर्मुला लगाओ, एन्सर आइहाल्छ। क्लियर? नेक्स्ट हेर, एन्सर कति आयो? 9/16। नेक्स्ट हेर, एउटा आयतको लम्बाई र चौडाई 20% कम गर्यो भने त्यसको क्षेत्रफलमा कति कम हुन्छ? यसमा नि सक्सेसिभ डिस्काउन्टको फर्मुला लाउन सक्छ। अब दुईटै कम भएको छ भने दुईटै माइनस, -20 -20 माइनस इन्टु माइनस प्लस 20 × 20/100 -40 + 4 -36। नेक्स्ट क्वेशन हेर, रामको आम्दानी श्यामको आम्दानी भन्दा 20% बेसी छ भने श्यामको आम्दानी रामको भन्दा कति कम्ती हुन्छ? इजी छ, अघि गई x by 100 x 100 ± x × 100 जो अघि जुन चाहिँ हामीले फर्मुला युज गरेको थियो त्यो ग्यासको या बिजुली बिलमा सेम फर्मुला यहाँ युज हुन्छ।
16 2/3 आंसर ऑप्शन ए जो x by 100 plus minus x into 100 नेक्स्ट हेर नेक्स्ट त इजी छ यो चारटा संख्या युज गरेर चारटा अंक युज गरेर सबैभन्दा ठुलो बनिने र सानो बनिने संख्याको डिफरेन्स भिन्नता सबैभन्दा ठुलो हुन्छ 7005 हुन्छ सबैभन्दा ज्यादा हुन्छ 5007 चारटा अंक डिफरेन्स फोर डिजिट भएको हुनुमा छ आन्सर कति भयो ओके अप्सनमा छैन 1998 आउँदैछ चारटा सबैभन्दा ठुलो ग्रेटेस्ट नम्बर त 7005 हुन्छ अनि चारवटा अंक सबैभन्दा सानो 5007 नै हुन्छ किनभने चारटै अंक युज गर्नु भनेको छ यहाँनिर ओके आन्सर 1998 आउँदैछ क्लियर अप्सन्समा छैन तिमीले ग्रस मार्क्स पाउन सक्छ यसको नेक्स्ट हेर एउटा व्यक्ति वार्षिक 12% सरल सुदमा पैसा उधार लिएर एउटा मोटरबाइक किन्छ 4 वर्षपछि सुदको हिसाब तिनी ब्याङ्कमा 1250 रुपैयाँ जम्मा दिन्छन् इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट 1250 प्रिन्सिपल कति थियो SI into 100 P into T sorry R into T cancellation box just wait karo I'll check the question okay so 12.5% रहेछ बुझ्यो इन्ट्रेस्ट रेट 12.5% छ इन्ट्रेस्ट रेटमा गर 12.5% ओके कति भयो 2500 बाई आन्सर त्यो 12.5 रहेछ पॉइंट रहेछ माथि याद गर्नु त्यहाँ कति रहेछ 12.5% इन्ट्रेस्ट रेट बुझ्यो नेक्स्ट हेर दुईवटा संख्याको औसत एभरेज 9 अनि भिन्न तीनवटा संख्याको एभरेज 4 छ बुझ्यो मतलब दुईवटा एभरेज संख्या छ टु एभरेज नम्बरको दुईटा टु नम्बरको एभरेज 9 छ अनि तीनवटा नम्बरको एभरेज 4 छ भने पाँचवटा नम्बरको एभरेज कति हुन्छ सपोज नम्बर AB भयो AB बाई 2 9 भयो अर्को नम्बर भयो CDE यसको एभरेज 3 भयो भने दुईटा ABCDE को कति भयो 18 + 12 30 divided by 5 6 answer next which of the following is greatest भने कुन चाहिँ सबैभन्दा ठुलो संख्या हो यो त इजी छ तिमीले गर्न सक्छौ घरमा गर्नु सिम्प्लिफिकेसन छ यो 23 को माथि डट डट छ भने तिमीले मुनि 99 लेख्नु पर्छ 25/49 को 5/7 गर्न सक्छ 8 अब तिमीले गर्न सक्छ यो घरमा ट्राई गर्नु बुझ्यो नेक्स्ट हेर राजधानी एक्सप्रेस अनि पूर्व एक्सप्रेस को गति को अनुपात 3:4 छ स्पीड रेशियो कति छ 4:3 छ पूर्व एक्सप्रेस यदि 4 घण्टामा 72 किलोमिटर जान्छ भने 3 घण्टामा राजनीति एक्सप्रेस कति जान्छ पूर्व एक्सप्रेस को 4 घण्टामा कति किलोमिटर जान्छ 72 किलोमिटर जाँदैछ भने
3 घण्टामा गति एक्सप्रेस कति किलोमिटर जान्छ? इजी छ। 3 युनिट भनेको 18 किलोमिटर पर आवर हुँदैछ, 4 युनिट भनेको 24 आवर किलोमिटर पर आवर हुँदैछ। 3 घण्टामा 24 into 3 कति हुन्छ? 72. Option B is the answer. Okay. Next, एउटा नाउको अनुप्रवाह डाउन स्ट्रीम 6 मिनेटमा 1 किलोमिटर जान्छ, डाउन स्ट्रीममा, अप स्ट्रीममा 1 घण्टामा 6 किलोमिटर जान्छ। ओके, तो स्पीड अफ करेन्ट कति छ? ओके, लुक हियर। तो डाउन स्ट्रीम र अप स्ट्रीम को फर्मुला लगाओ। अप डाउन स्ट्रीम कति भयो? डाउन स्ट्रीम 10 किलोमिटर पर आवर, अप स्ट्रीम 6 किलोमिटर पर आवर। करेन्ट हुन्छ अप स्ट्रीम माइनस डाउन स्ट्रीम माइनस अप स्ट्रीम बाई 2 किलोमिटर पर आवर। नेक्स्ट 93 हेर, 2 kg 2 kg 250 ग्राम, ओके, 0.72 क्विंटल मा कति प्रतिशत हुन्छ भन्दैछ। इजिली कन्भर्ट गर। क्विंटललाई टोटल ग्राममा कन्भर्ट गर्दा भइहाल्छ तिमीहरूले, बुझ्यो? आन्सर आइहाल्छ। 2 kg 250 ग्राम भनेको कति ग्राम हो? क्याल्कुलेसन्स गर, आन्सर आइहाल्छ तिमीको। कति आउँदैछ आन्सर? डिभाइड गर, 3 1/8 आउँदैछ, बुझ्यो? नेक्स्ट हेर, कति रुपियाँको 60% 90 रुपीज को 83% इक्वल्स टू हुन्छ? ओके, x रुपियाँको 60% इक्वल्स टू 90 रुपियाँको 83%। ओके, ओके, x 60/100 x 60x by 100 इक्वल्स टू ओके 83 1/3 हुन्छ, बुझ्यो? यहाँ 83 1/3 को समान हुन्छ। अलिकति डेटा रङ भएछ। कति रुपियाँको 60% 90 रुपीज को 83 1/3% समान हुन्छ भन्दैछ। अब क्याल्कुलेसन्स गर, आन्सर आइहाल्छ। 83 1/3 हुन्छ त्यहाँनिर। कति भयो? 125। क्लियर? आई थिंक लास्ट क्वेश्चन। नेक्स्ट इज एउटा आयतको आयताकार मैदानको मतलब एउटा रेक्टेंगुलर फिल्ड को लंबाई र चौडाई को 2 गुना छ। ओके, मैदान को क्षेत्रफल यदि 338 स्क्वायर मिटर भए यसको प्यारामिटर कति हुन्छ? परिमाप कति हुन्छ? ब्रेथ x छ भने लेन्थ 2x भयो। मान्छे प्यारामिटर को फर्मुला के हो? एरिया को फर्मुला के हो? लेन्थ इन्टु ब्रेथ। ओके, लेन्थ कति आयो? लेन्थ 2x 26 आयो, ब्रेथ x कति आयो? 13 आयो। प्यारामिटर भनेको 2l + b, 26 + 26 कति भयो? 39, 39 to 78। क्लियर? ओके, दिस मच फर टुडे। टोटल सल्युसन अफ द क्वेश्चन्स भयो तिमीको म्याथ, रिजनिङ, जीएस को। क्लियर? यस्तै प्रकार क्वेश्चन्स लेडी कन्स्टेबलमा पनि आउँछ। यसरी हामी यहाँ सल्युसन गर्नेछौँ, तिमीलाई देखाउनेछौँ। ओके, thank you for the view, thank you for like, and if it is possible do subscribe, do share the session so your brother and sister get help from this session। सबैजनाले हेल्प पाउन सक्छ। जतिजना तिमीको साथीभाइ छ, दिदीबहिनी छ, दाजुभाइहरू छ, उनीहरूले पनि लेडी कन्स्टेबल या आउनेवाला कन्स्टेबलको फर्म भरेको छ भने तिनीहरूलाई धेरै हेल्प हुन सक्छ। त्यसैकारण तिमीहरूले सेयर गर्न सक्छ यो सेसनलाई। ओके, ओके, गुड बाई, have a nice day।